मानवको लागि आज यो साइकल सिटीको अवधारणाको एउटा धरातल तपाईँले माइल स्टोन बनाउँदै हुनुहुन्छ, कस्तो अनुभूति हुन्छ अब? यो यो मुलुककै लागि चाहिँ पहिलो अभ्यास भएको कारणले गर्दाखेरि हामी निकै उत्तेजित छौँ। यो काम चाहिँ हामीले सफल पार्नै पर्छ। जस्तो अहिले पनि आउँदाखेरि देखेँ हाम्रो सवारी चाप जुन छ महानगरमा, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो अत्यन्त चर्चामा आउने कार्यक्रम भयो, हेरौँ न कसरी लागू गर्छ महानगरले भन्न पनि सुनायो हामीलाई, कसरी अब यसको कारण हुन्छ? त्यसो होइन, प्रयासै नगर्ने हो भनेदेखि त केही पनि हुँदैन। अब प्रयास गरौँ, यसमा चाहिँ कति अब कम्प्लिकेसनहरू के आउँछ त्यसलाई समाधानका बिन्दुहरू हामी पत्ता लगाउँछौँ र यसलाई चाहिँ हामीले लागु चाहिँ गर्नै पर्छ। तत्काल कहाँदेखि कहाँसम्मको रुट तय गर्नुहुन्छ अथवा यो महानगरको प्राथमिकतामा कसरी पर्छ? अहिले महानगरको प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकतामै छ। गत वर्ष पनि हामीले यसलाई चाहिँ बजेट विनियोजन गऱ्यौँ, त्यसकै त्यही शीर्षक अन्तर्गत यो वर्ष काम भइरहेको छ र यो आर्थिक वर्ष 76-77 पनि हामीले चाहिँ यसको निमित्त बजेटको विनियोजन गरेका छौँ। यो बजेट भनेको हाम्रो सेकेन्ड फेजको लागि हो र अहिले पहिलो फेजमा चाहिँ हामीले बागमती पुलदेखि लगनखेलसम्म, लगनखेलदेखि पाचन दरबार स्क्वायर, त्यसपछि पुलचोकदेखि पाचन दरबार स्क्वायरसम्मको एरिया चाहिँ कभरेज हुन्छ। के नगरपालिकाहरूसँग पनि कुरा गरिरहेका छौँ। उदाहरणको निमित्त अब हामीले यो लगेर चाहिँ गोदावरी नगरपालिकासम्म जोड्छौँ, त्यसपछि गोदावरीले पनि यो लगेर चाहिँ गोदावरीको गार्डनसम्म पुर्याओस्। त्यस्तै हामीले अब यो बागमती पुलमा त्यहाँदेखि सुरु भयो, अब काठमाडौँ महानगरपालिका त्यसलाई लगेर चाहिँ बुढानीलकण्ठको बोर्डरसम्म पुऱ्याइदियो र बुढानीलकण्ठले चाहिँ त्यसपछि त्यसलाई लगेर शिवपुरीसम्म पुऱ्यायो भनेदेखि जतिको राम्रो स्टेज के होला। जस्तो अहिले पनि नागरिकको अपेक्षा चाहिँ जस्तो सडकमा किनारा बनाउनु अलग कुरा रहन सक्ला, तर अझै पनि यातायात यहाँको चापको हिसाबले यो साइकल मैत्री बन्न सक्छ कि सक्दैन महानगर, अब त्यसमा अभियानको हिसाबले चाहिँ कसरी अगाडि बढ्छ? यो चाहिँ हाम्रो अब एउटा प्रयास हो। नेपाल सरकारले चाहिँ एकदम अनलिमिटेड मोटरसाइकल मोटरहरू चाहिँ इम्पोर्ट गर्न दिने, त्यसपछि हामी साइक्लिस्टहरूको जुन अधिकार छ त्यो अधिकारलाई चाहिँ कुन्ठित पार्न खोजिरहेको अभ्यास आभास हामीले पाइरहेका छौँ, तसर्थ यसलाई पनि एउटा चुनौतीको रूपमा हामीले चाहिँ लिएका छौँ। महानगरवासीको हैसियतले तपाईँले सडक बनाउनु भयो, त्यस कारणले साइकल चढौँ वा त्यो खालको सुरक्षा पनि हुन्छ? अब निश्चित तौरले चाहिँ यसको चाहिँ सुरक्षा हुन्छ। हामीले चाहिँ अहिले यो हाम्रो हिउँदे अधिवेशनमा हामीले चाहिँ यो साइकल ऐन चाहिँ हामीले पारित गर्छौँ, त्यसपछि साइक्लिस्टहरूको निमित्त चाहिँ फर्स्ट प्रेफरेन्स त्यहाँबाट भयो। साइकल यात्रीको सुरक्षा, साइकलकै सुरक्षाको सन्दर्भमा के हुन्छ अब महानगर? मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ, त्यसमा फरक पर्दैन। ललितपुर महानगरवासी साइकल चढेर हिँड्दा हुन्छ अब शुभारम्भ गरे हुन्छ।